सन् 2000 स्थापना गरिएको ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिट नेपालले 18 वर्षदेखि सोलुखुम्बुमा शिक्षा सम्बन्धी विविध क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ। शिक्षकलाई तालिम, पूर्वाधार निर्माण, शैक्षिक सामग्री, विपन्न परिवारका विद्यार्थीलाई छात्रवृत्ति लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको संस्थाले अन्य जिल्लामा पनि शिक्षा र वातावरणका सवालमा काम गरिरहेको छ। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा कार्यक्रम शैक्षिक दर्पण। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा, नमस्कार। कार्यक्रम शैक्षिक दर्पणबाट म शिखर गजरकोटे। कार्यक्रममा आज तपाईँलाई नमुना विद्यालयका शिक्षकहरूलाई प्राथमिक उपचार सम्बन्धी तालिम विषयक सामग्री, तालिमको साथसाथै हामीले चाहिँ विद्यालयमा चाहिँ आवश्यक हुने साथीसाथी झगडा गर्दा टाउको फुट्न सक्छ, त्यो टाउको फुट्दाखेरि कसरी त्यसको प्राथमिक उपचार गर्ने भन्ने, र विद्यालयमा हुने हिंसा सम्बन्धी रेडियो नाटक। हुन्छ सर, म आफै बनाउँछु। ए, तिमीलाई गाह्रो होला भनेर सिकाइरहेको छु त मैले, एकछिन हेर न यसरी यसरी के सुनाउने छौ। कार्यक्रमको सुरुवातमा प्राथमिक स्वास्थ्य सम्बन्धी तालिम विषयक एक सामग्री। सोलुखुम्बुका शिक्षकहरूलाई प्राथमिक उपचार सम्बन्धी 3 दिने तालिम दिइएको छ। गैर सरकारी संस्था रिड नेपालको आयोजनामा नमुना विद्यालयका लागि छनौट 7 विद्यालयका शिक्षक शिक्षिकाहरूलाई प्राथमिक उपचार तालिम प्रदान गरिएको हो। संस्थाले नमुना विद्यालयका लागि विद्यालय छनौट गरी 3 वर्ष कार्यक्रम सञ्चालन गरिरहेको छ। तालिममा अधिकांश प्रधानाध्यापकहरूको सहभागिता रहेको छ। बुढा किन्जा आधारभूत विद्यालय लिखुपिकेका प्रधान अध्यापक होमबहादुर प्रधानले प्राथमिक उपचारको तालिम फलदायी बन्ने बताउनुभयो। व्यावहारिक रूपमा उतार्ने गरी तयारी भएको उहाँको भनाइ छ। साधारण चोटपटक घाउ लागेछ भने पट्टी मलम बाँध्ने काम हामी विद्यालय आफै स्वयंले गराएका छौँ, र त्योभन्दा जटिल किसिमको अब घाउ चोट पर्यो भने हामी सम्बन्धित निकाय स्वास्थ्य चौकीमा खबर गर्छौँ, र स्वास्थ्य चौकीबाट चाहिँ अब डाक्टर अथवा सिएमएहरू बोलाइकन उहाँहरूको साथमा हामी विद्यार्थी लगायत अनि हामी एकजना जिम्मेवारी टिचर जाने गर्छौँ, र ट्रिटमेन्ट गरेर उहाँको सम्बन्धित अब बुवा आमालाई खबर गरेर बुझाइदिने काम गर्छौँ। गार्मा माविका शिक्षिका मैना घिमिरेले विद्यालयको लागि तालिम महत्वपूर्ण रहेको बताउनुभयो। विद्यार्थी बीचको झगडा, खेलकुदका क्रियाकलापमा हुने दुर्घटनाबाट जोखिम कम गर्नका लागि अत्यावश्यक सिप पाएको घिमिरेको भनाइ छ। तत्काल विद्यार्थीमा घाइते हुने, स्कुलमा त विभिन्न किसिमका गेमहरू हुन्छन्, त्यसमा घाइते हुँदा उनीहरूलाई कसरी पट्टी गर्ने, त्यस्ता कुराहरू भए, बेहोसी हुँदा कसरी होसमा ल्याउने भन्ने कुरा भए, होइन, कहिले काहीँ साथी झगडा गर्दा टाउको फुट्न सक्छ, त्यो टाउको फुट्दाखेरि कसरी त्यसको प्राथमिक उपचार गर्ने भन्ने कुरा भयो। धेरै किसिमका सिपहरू भएकाले विद्यालयमा चाहिँ पूर्ण रूपमा लागू हुन सक्छ। जस्तो अझ विशेषतः कस्तो खालको भने, अझ विद्यालयबाट स्वास्थ्य सेवा लिने ठाउँ चाहिँ अझ धेरै टाढा छ भने त्यस्तोको लागि त अत्यन्तै राम्रोसँग यो चाहिँ उपयोग हुन्छ। रामपुर आधारभूत विद्यालयका प्रधान अध्यापक केदार खतिवडाले तालिम अपेक्षा प्रभावकारी भएको बताउनुभयो। विद्यालय क्षेत्रमा हुने दुर्घटनाबाट थप जोखिम नबढाउनका लागि आवश्यक ज्ञान र सिप पाएको खतिवडाको भनाइ छ। तालिम सामान्य सहज जङ्गलले चल्दा हो, त्यस्तो तालिमबाट ठुलो उपलब्धि नहोला भन्ने सोचेको थिएँ, तर मैले यो तालिममा रहँदाखेरि धेरै महत्त्वपूर्ण कुराहरू सिकेको अनुभव गरेको छु, र यी कुराहरू जुन विद्यालय तहमा नितान्त आवश्यक छन्, जो यो प्राथमिक उपचारको लागि विषालु वस्तुहरू खाएर होइन जनावरको टोका अनि हाट बचाई, रक्तस्राव जस्ता कुराहरू विद्यालयमा घटिरहने घटनाहरू हुन्, र त्यसलाई न्यूनीकरण गर्नको लागि यो तालिम महत्त्वपूर्ण हुन्छ भन्ने मैले बुझेँ। प्राथमिक उपचार सम्बन्धी तालिम दिएको रिट नेपालले उपचारका लागि आवश्यक सामग्री समेत उपलब्ध गराउनेछ। शिक्षा विकास अधिकृत केशव गिरीले नमुना विद्यालयका लागि काम गरिरहेकाले प्राथमिक उपचारको सिप र सामग्री पनि आवश्यक रहेको बताउनुभयो। 3 वर्षमा विद्यालयलाई नमुना विद्यालय बनाउने उद्देश्य अनुरूप नै काम गरिरहेको गिरीले बताउनुभयो। तालिमको साथसाथै हामीले चाहिँ विद्यालयमा चाहिँ आवश्यक हुने प्राथमिक उपचारको लागि चाहिने सामग्री हामीले चाहिँ फर्स्ट एड किट भन्छौँ, त्यसको लागि चाहिँ हामीले प्रत्येक विद्यालयलाई चाहिँ फर्स्ट एड किटको रूपमा चाहिँ केही सामग्रीहरू दिन्छौँ,
शिक्षासँगै स्वास्थ्य एकदम महत्त्वपूर्ण रूपमा जोडिएको हुन्छ। शिक्षाको लागि मान्छे स्वस्थ हुनुपर्छ, त्यही स्वस्थताको लागि साथसाथै सुरक्षा पहिलो भन्छ कि। त्यस कारण चाहिँ हामीले चाहिँ विद्यार्थीको सुरक्षाको लागि, किनभने हाम्रो एकदमै भौगोलिक अवस्थाको कठिनाइदेखि लिएर विभिन्न हाम्रो जुन यहाँ परिवेश छ त्यो अनुसार चाहिँ हाम्रो विद्यालयमा बच्चाहरू चोटपटक घाइते भइरहेका हुन्छन्, त्यसलाई चाहिँ कम्तीमा पनि प्राथमिक उपचार गर्न सक्यो भने बढी क्षति नहुनको लागि अस्पताल पुर्याउन, जेल अथवा हस्पिटल अथवा दक्ष चिकित्सक कहाँ पुर्याउन सम्मको लागि पनि फर्स्ट एडको रूपमा चाहिँ हामीले यो तालिमले गर्दाखेरि चाहिँ बच्चाको चाहिँ स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर यो कार्यक्रम अब गरिरहेछौँ र सहभागीहरूले पनि अभ्यास गरिरहनु भएको छ र यो कुरालाई तत्कालै नै विद्यालयमा लागू गर्न सकिनेछ। जस्तै बच्चा लडेर चाहिँ हात काट्दा के गर्ने, अथवा हात फ्र्याक्चर भयो भने के गर्ने, अथवा बच्चा बेहोस हुँदा के गर्ने भन्ने कुराहरू हामीले अभ्यासात्मक रूपमा चाहिँ हामीले प्रयोगत्मक रूपमा नै गरेको हुँदाखेरि यस्तो घटनाहरू घटिरहन्छ, यसलाई चाहिँ तुरुन्तै नै विद्यालयमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। तालिमका सहजकर्ता तथा जिल्ला रेडक्रस सोसाइटीका कार्यक्रम अधिकृत कृष्ण पोखरेलले ग्रामीण भेगमा प्राथमिक उपचार महत्वपूर्ण र प्रभावकारी मानिएको बताउनुभयो। शिक्षकहरूमा प्राथमिक उपचारको सेव दिलाउने काम भएकाले आवश्यक पर्दा व्यावहारिक बनाउन सक्नुपर्ने पोखरेलको भनाइ छ। समुदायमा अत्यन्त प्रभावकारी छ र आवश्यकता पनि छ र यसैलाई मध्यनजर गरेर रिड नेपालले चाहिँ आयोजना गरेर जुन सञ्चालन गर्न लागिरहेको चाहिँ तालिम छ, यो तालिमले पक्कै पनि समुदाय स्तरमा सञ्चालन भएका विद्यालयहरूमा जहाँ विद्यार्थीहरू खेल्दा विद्यालय आउँदा सामान्य रूपमा चोटपटक लाग्ने गर्छ र जहाँ चाहिँ तत्काल स्वास्थ्य कर्मीहरूको अभाव भइरहेको हुन्छ र उनीहरूलाई उपचार गर्न कठिन भइरहेको हुन्छ, त्यो अवस्थामा उनीहरूको ज्यान जोखिमलाई कम गर्नको लागि यो भइरहेको तालिम र सिपले ज्ञानले चाहिँ पक्कै पनि त्यहाँ प्राथमिक उपचार गरेर उनीहरूको जीवन सुरक्षा गर्नलाई मद्दत पुग्नेछ। नेपालले जिल्लाका त्रिभुवन विद्युतै आवि मुक्ली, पेलमाङ आवि बुङ, रामपुर आवि काकु, लिढुङ्गा आवि सुताङ सहित नरनाथ आवि नेचा, बुढाखिन्जा आवि भगाञ्जे र गार्मा मावि गार्मालाई नमुना विद्यालयका लागि छनौट गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। श्रोता, तपाईँ यति बेला रिड नेपालको रेडियो कार्यक्रम शैक्षिक दर्पण सुनिरहनु भएको छ। अब विद्यालयमा हुने हिंसा सम्बन्धी रेडियो नाटक सुन नेपालो। ए बिनिता, बिनिता, क्लास नजाने सर गइसक्नु भयो त? ए एकछिन न, म पानी खाँदै छु के। ए नजा नजा, त्यतैतिर बस, म चाहिँ गए, मेरो त होमवर्क पनि पुरो भएकै छैन। ए छोड्दैन, हामी चाहिँ जाउँ। अब बिनितालाई त होमवर्क नगर्दा पनि त्यो म्याथ टिचरले कुट्दै कुट्दैन, मोज छ नि उसलाई त। ए चुप लाग तिमीहरू, आए त म पनि। क्लासमा एकछिन बस्न सक्दैनस्? उपिया जस्तो फुत्त फुत्त भागिहाल्नु पर्छ तँलाई। होइन सर, पानी खान गएको। चुप, पानी खान यत्रो बेर लाग्छ, ठाउन खोज्छस्? अबदेखि यसरी सर भित्र पसेपछि क्लासमा म्याए कविन सर भन्दै आइस भने तेरो 500 रुपियाँको मासु झार्छु, बुझिस्? आइज म्याए कविन सर। आऊ आऊ बिनिता, ल सबैले होमवर्क निकाल त, आज म सबैको होमवर्क चेक गर्छु। ओइ सुरज, तेरो होमवर्क निकाल त। ई सर। ल ठिक छ। ओइ जीवन, तेरो पनि निकाल त यहाँनिर। सर मलाई त यति मात्रै आयो। के रे, त मलाई ठग्छस्? लाज लाग्यो नि तँलाई यति होमवर्क बनाएर आउन? अरू त आएन सर। किन आउँदैन भन, पढ्ने बेलामा केमा ध्यान थियो गोरु तँलाई? आजब आया सर भयो। चुप, तँलाई त यतिले पनि कमै भयो। अनि बिनिता, तिम्रो होमवर्क निकाल त नानी। सर मेरो त छैन, घरमै कापी छाडिएछ। ए ल ठिकै छ, भइहाल्यो। सर त्यसले होमवर्क नबनाउँदा चाहिँ किन छुट दिनुभएको? अनि अरूलाई चाहिँ कुट्ने त्यस्तो पनि हुन्छ र सर? चुप, त जाने हुन्छस्? मलाई सिकाउँदो रहेछ, त आफ्नो गर्न, अरूको किन चासो दिनु पर्यो तँलाई? ल आज हामी बीजगणित पढ्छौँ। के पढ्छौँ? बीजगणित सर। हो त्यही हो, अब सुरु गर्नु है त। ए प्लस बीको होल स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। यो कसरी हुन्छ म यहाँ देखाइदिन्छु, ल हेर सबैले। ए प्लस बीको होल स्क्वायर भनेको दुईवटा ए प्लस बीको गुणन हो। अब हेर यसको सूत्र कसरी हुन्छ म देखाइदिन्छु। ए प्लस बी इन्टु ए प्लस बी। अब यहाँ एले यता गुणन गर्नु पऱ्यो, ए ए प्लस बी कोष्ठबन्ध प्लस बी ए प्लस बी। अब ए ए गुणन गर्दा के हुन्छ? ए स्क्वायर, ए र बी प्लस एबी। यतापट्टि बिए क्रम मिलाएर राखौँ प्लस एबी। यता पछाडि के हुन्छ? प्लस बी भएपछि दुईवटा बी गुणन गरेपछि बी स्क्वायर।
अब यहाँ माथि छ हेरे ए स्क्वायर प्लस एबी प्लस एबी प्लस बी स्क्वायर, दुईवटा एबी एबी भएपछि जोडिन्छ, कतिवटा एबी भयो दुईवटा एबी, त्यही भएर के लेख्नु पर्यो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर। ल अब सूत्र यसरी बन्द रहेछ, बुझ्यौ नि होइन? ल त्यसो भए भोलि सबैले राम प्लस सीताको होल स्क्वायरको सूत्र बनाएर ल्याऊ, हुन्छ? हुन्छ सर। ओइ केटा, त्यो बिएससी सरले त विनितलाई क्या घुरेर हेरिदिरा भने। गुड मर्निङ, ए मैले हिजो भनेको थिएँ नि होइन राम प्लस सीताको होल स्क्वायरको फर्मुला तयार गरेर लिएँ भनेको, ल्याऊ त तिमीहरूले। ओए ओ जीवनले त तेरो हेरौँ लिनु सर। होइन के गरेको यो क्यारेङ क्यारेङ, अलि राम्रो अक्षर लेख्न सक्दैनस् गुरु भन कति भन्नु। खै बिनिता तिम्रो ल्याऊ त हेरौँ। सर यी हेर्नुहोस् भयो कि भएन? ए बिगारी छेउ नि लाठी, यी यसरी गर्नुपर्छ हेर त, यता के यी यस्तो क्या हेर त, राम प्लस सीताको होल स्क्वायर बराबर राम स्क्वायर प्लस टु राम सीता प्लस सीताको होल स्क्वायर। हुन्छ सर म आफै बनाउँछु। ए तिमीलाई गाह्रो होला भनेर सिकाइरहेको छु त मैले, एकछिन हेर न यसरी यी यसरी के। छोरी छोरी बिनिता कहाँ गइछ यो फेरि, अन स्कुल जाने बेला भइसक्यो त, अन यता पो सुतेर बसेको रहेछ। लौ स्कुल जानु पर्दैन तलाई, कति भइसक्यो घरि हेर त। म त स्कुल जान्न मम्मी। ल किन जान्ने भन्छ यो, के भयो तँलाई फेरि? जेसुकै होस् म त जान्न। अन किन अटेरी गर्छ यो केटी, के भयो के तँलाई भन् त मलाई, के भयो? केही पनि होइन। केही होइन भने किन स्कुल नजाने भनेको त, केही त पक्कै भएको छ तँलाई, म तेरी आमा हुँ, मलाई त भन के भएको, के स्कुलमा सरहरूले गाली गर्नुभयो? होइन होइन, त्यो बिएससी सरले मलाई हिसाब सिकाउने भन्दै कहाँ कहाँ छुनु भयो, सबै साथीहरूले जिस्काए, म त जान्दै जान्न, म त जान्न स्कुल। ए त्यो सरले त्यसो पो गरे तँलाई, लुइन म पनि जान्छु स्कुल, म कुरा गर्छु त्यो सरसँग। एबिएससी सर सर एबिएससी सर यता आउनुहोस् त, एउटा काम छ तपाईँसँग। हजुर भन्नुहोस् न, किन होला? अन मेरी छोरी स्कुलै आउन मान्दिनँ भनेको, तपाईँले के गर्नुभयो अरे त, कुरा के हो सर? ए तपाईँ पनि के भन्नुहुन्छ हौ, मैले के गराएको छु र, ऊ त मेरो अझै प्यारो विद्यार्थी हो। प्यारो विद्यार्थी भन्दैमा जे पाइ त्यही गर्न मिल्छ सर, विद्यार्थीलाई उसको संवेदनशील अङ्गमा हात पुर्याउने, कपाल सुमसुम्याउने, धाप मार्ने, यो सबै बाल अधिकार विरुद्धका क्रियाकलाप हुन्। तपाईँले विद्यार्थीको हित विपरीत काम गरिरहनु भएको छ, बुझ्नुभयो? यसले उसको मानसिकतामा कति असर पुग्छ भनेर त्यो कहिले सोच्नु भएको छ तपाईँले? तपाईँ जस्तो शिक्षक भएर यस्तो हरकत गर्न मिल्छ? माफ गर्नु होला हजुर, मैले जानी नजानी यस्तो गल्ती गर्न पुगेँ होला, अबदेखि म कहिल्यै यस्तो काम गर्ने छैन, सधैँभरि बालमैत्री ढङ्गले अध्यापन गराउँछु अनि बाल अधिकारको संरक्षण र संवर्धनमा सधैँ लागिपर्छ। हो नाटकमा विद्यालयमा हुन सक्ने हिंसाजन्य क्रियाकलापलाई प्रस्तुत गर्ने जमर्को गर्यौं। पक्कै पनि नाटकमा समावेश गरिएको जस्तो र फरक खालको घटना आफू र आफ्नो साथीमाथि भए बोलौं, चुप नबसौं, हिंसा नगरौं र नसहौं पनि।
यिनै विषयसँगै आजको लागि शैक्षिक दर्पणको समय सकिएको छ। आगामी श्रृङ्खलामा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। कार्यक्रमबारे केही भन्न मन लागे हिमालय एफएमको टेलिफोन नम्बर 0385204551 र सोलो एफएमको टेलिफोन नम्बर 0385203656 टेलिफोन गर्न सक्नुहुन्छ। कार्यक्रम उत्पादन सहयोगी प्रवीण राकेश सोनी दिपेन्द्र र निशासँगै कार्यक्रमबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।